दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजन द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। खास गरेर हाम्रो लागि या यस भेगकै प्रदेश नम्बर 2 कै नेपालकै लागि खुशीको खबर आउँदैछ। खुशीको खबर छ, भोलि नेपाल आइपुग्नेछ रेलवे। अब केही दिनमै केही महिनामै रेलवे सञ्चालन हुनेछ र विगतमा जसरी हामीले भारतका सहयोगमा निर्माण भएको थियो र त्यसपछि बन्द गरिएको थियो र रेलवे बन्द भएपछि खास गरेर हेर्ने हो भने जनकपुरको आर्थिक गतिविधिमा शून्यता नै आएको थियो। किनभने भारतको धेरै जसो कारोबारहरूलाई हेर्ने हो भने त्यो कारोबारहरू रेलवेको मार्फत हुन्छ र हामीसँग यो रेलवे सेवा विस्तारको क्रममा बन्द गरिएको थियो। अब त्यो विस्तारै आउँछ र त्यसलाई हामीले व्यापारिक रूपमा एउटा नाकाको रूपमा यसलाई विस्तार गर्न सक्छौं। खास गरेर अहिले जसरी अन्तिम अवस्थामा छ, अब भोलि आइसकेपछि, भोलि रेलवेको केही इन्जन बोगीहरू आइसकेपछि अब तयारी कसरी सञ्चालन गर्ने, कति दिनमा सञ्चालन गर्ने, त्यसको अब टुङ्गो लाग्नेछ। किनभने त्यो अन्यलता थियो, कहिले आउँछ बोगी, कहिले आउँछ इन्जन, कहिले सञ्चालन हुन्छ लगायतका कुराहरू थियो र सरकारले पटक पटक भन्दै थियो यो वर्षमा चलाउँछु, यो वर्षको अन्तिम महिनामा चलाउँछु, यस्तो चलाउँछु, तर त्यो सम्भव थिएन। र अहिले आएर जसरी भोलि 12 बजेसम्म जनकपुर आइपुग्ने बताइएको छ। आज रेलवेका जुन विभिन्न मुख्यमन्त्री कार्यालय लगायतका विभिन्न अगाडि जुन रेलवेका लिकहरू थियो त्यसलाई यो यातायात चल्दा चल्दै त्यो छोपिएको थियो अवस्था थियो, त्यसलाई आज सबैलाई दुरुस्त पारिएको छ र लिगलाई एक प्रकारले लिगलाई दुरुस्त पारिएको अवस्था छ र रेलवे सञ्चालन भएपछि यस भेगका आर्थिक गतिविधि मात्र बढ्ने होइन, अरु जति धेरै जसो कारोबारहरूमा पनि वृद्धि हुन्छ र खास गरेर जुन सहजता यस भेगका आवत जावतको निमित्त थियो, पूर्वी धनुषाको सदरमुकामसँग जोड्ने जुन समस्या थियो त्यसमा सहजता आउँछ र घुमेर घण्टौं समय बाढी पहिरोको समयमा यो यात्रा हुलाकी सडकको भएर आउने यात्रा असहज हुन्थ्यो, त्यसमा सहजता आउँछ भनेर एउटा आशा विश्वास र आर्थिक गतिविधि बढ्छ भने यो एउटा आशा गर्ने अवस्था छ। अर्कोतर्फ जब कोरोना संक्रमणको लक्षणहरू या संक्रमण देखिन थाल्यो नेपालमा, विश्वले के देखियो भने कि यसको एउटै विकल्प हो, सरसफाई, भौतिक दूरी र मास्क प्रयोग। तर यी सबै कुरा हुँदाहुँदै पनि राज्यबाट जसरी अहिले त्रुटिहरू भएको छ र राज्यबाट जुन कमजोरीहरू भएको छ त्यसको अवस्था सिरहामा भयावह देखिएको छ। सिरहा कारागारमा निकै संक्रमितहरू दिनहुँ निस्किरहेको अवस्था छ र त्यसले यो कारागार भित्र कसरी कोरोना छिर्यो र यसले यति धेरै संख्यामा कसरी विस्तार भयो एउटा चिन्ता र चासोको विषय छ। आजको कार्यक्रममा हामी यस विषयमा पनि गन्थन मन्थन र परिचर्चा गर्छौं। अर्कोतर्फ विभिन्न आन्दोलनहरू देशमा भए र ती आन्दोलनलाई उचाइ पुर्याउन, ती आन्दोलनमा आफ्ना सारा शक्ति लगाउन राजनीतिक पार्टीहरू लागे भने जब ती राजनीतिक पार्टीहरू सत्तामा गए, सत्तामा गइसकेपछि त्यसले ती आन्दोलनमा आफ्ना ज्यान गुमाएका शहीदहरूलाई बिर्से। आज यस्तो कहाली लाग्दो अवस्था हेर्नुहुन्छ भने शहीद परिवारको छ। विभिन्न समयमा आन्दोलनमा शहीद भए तर ती शहीद परिवारलाई सम्झिने राजनीतिक पार्टी भएन। आज पनि कामेश्वर कुशेश्वरको स्मृतिमा विभिन्न ठाउँमा कार्यक्रमहरू गरिएको छ। आजको कार्यक्रममा हामी त्यसलाई पनि समेट्छौं र अर्कोतर्फ सबैभन्दा हामी लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टीहरू अहिले देशमा सत्ता सञ्चालन गरिरहेको छ, संघीय सरकारमा छ। प्रदेश नम्बर 2 मा गर्ने हो भने प्रमुख प्रतिपक्षी बनेर बसेको छ नेकपा। तर नेकपाका नेता वामदेव गौतम आज सांसद बन्नु भएको छ, आज माननीय बन्नु भएको छ। जनताबाट पराजित भइसकेका, जनताबाट निर्वाचनमा पराजित भइसकेका व्यक्ति आज राष्ट्रिय सभामा सरकारद्वारा मनोनित गरिएको छ। निर्वाचन यदि कुनै व्यक्ति निर्वाचनमा पराजित भइहाल्छ भने त्यसलाई राष्ट्रिय सभामै लगेर सांसद बनाउनु छ भने त्यो पनि निर्वाचनको पद्धति छ। यसबाट पराजित भयो भने सहज रूपमा अन्य बाटो मार्फत जिताउन सकिन्छ, राष्ट्रिय सभामा पुर्याउन सकिन्छ। तर त्यतिको प्रभावशाली नेतालाई
यदि राष्ट्रपतिले मनोनित गरेर संसदमा पुर्याउँछ भने दुःखद अवस्था अरु के हो र जनताको अभिमतको उपहास हो। यो पद भनेको राष्ट्रपतिद्वारा मनोनित पद कुन अवस्थामा छ? हरेक प्रजातान्त्रिक राष्ट्रमा हेर्नु हो भने राष्ट्रलाई अतुलनीय योगदान पुर्याएका व्यक्तिलाई दिने गरिन्छ। भारतको कुरा गर्ने हो भने भारतमा राष्ट्रिय त्यहाँ पनि माथिल्लो सदन छ। त्यहाँको माथिल्लो सदनमा लता मंगेशकरलाई मनोनित गरिएको थियो। त्यहाँ सचिन तेन्दुलकरलाई मनोनित गरिएको थियो। जया बच्चनलाई मनोनित गरिएको थियो। यस्ता व्यक्तिहरू जो समाजमा विभिन्न योगदानहरू दिए, आफ्नो क्षेत्रमा अतुल्य योगदान दिए, तिनीहरूलाई राज्यले गर्ने यो कदर हो। राष्ट्रिय सभामा सरकारद्वारा मनोनित गर्ने जुन पद छ त्यो भनेको तपाईले गरेको राष्ट्रको सेवाको राष्ट्रले तपाईलाई त धेरै सम्मान गर्न सकिदैन, किनभने तपाईले आफ्नो जीवनमा राष्ट्रलाई धेरै सेवा पुर्याउनु भयो, तर थोरै भए पनि यो सम्मान हो राष्ट्रबाट भनेर राष्ट्रले एउटा कृतज्ञता ज्ञापन गर्ने यो एउटा पद्धति पनि हो। तर त्यसलाई अहिलेको राजनीतिक पार्टीहरूले चकनाचुर बनाएर गरेको के रहेछ भने आफ्ना दलीय भागबन्दाको आधारमा र दलीय टीका टालो गरिन्छ, जसले पराजित हुन्छ। दुःखदायी अवस्था हो। यस विषयमा पनि आजको कार्यक्रममा हामी परिचर्चा गर्छौं। र अर्कोतर्फ यातायात आजदेखि सुचारू भएको छ। लामो र छोटो दूरीको सबै यातायात सुचारू भइसकेको अवस्था छ। अब त्यसलाई विविध देखाइएको छ। 50% मात्र यात्रु राख्नुपर्ने, 50% भाडामा वृद्धि गरिएको छ। यसले कतिको थेग्ला गरिब विपन्न जसको साधन नै बस थियो या बसबाट यातायात गर्थे, प्लेनमा पनि यस्तै अवस्था छ। त्यसले कतै न कतै आर्थिक भार सर्वसाधारणमा थपिने अवस्था छ भने अर्कोतर्फ चिन्ताको अवस्था के छ भने यातायात खोलेपछि यो कोरोना संक्रमणलाई जोखिम बढ्ने हो या अहिले जुन अवस्था छ त्यस्तैमा हो। त्यसको त करिब 10 दिन पछि यसका कुराहरू, प्रतिफलहरू या सरकारले सञ्चालन गरेका यातायातका र त्यसले पारेका प्रभाव या सहजताको अवस्था के कस्तो छ त्यसको 10 दिन पछि प्रभाव देखिनेछ। आज यिनै विषयवस्तु छ। र अर्कोतर्फ मनोचिकित्सक डाक्टर रचना शर्मा काठमाडौँ मेडिकल कलेजका हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। उहाँले मनोचिकित्सक हुनुहुन्छ र उहाँले मानसिक स्वास्थ्यको विषयमा आफ्ना धारणाहरू राख्नु भएको थियो आज स्वास्थ्य मन्त्रालयमा। ती विषयमा पनि आज उहाँको धारणाको केही अंशहरू हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र सबैभन्दा पहिले प्रदेश नम्बर 2 को अवस्थालाई हेर्ने हो भने, कोरोना संक्रमितको अवस्थालाई प्रदेश नम्बर 2 को हेर्ने हो भने आज 13 जना महिला संक्रमित हुनुभयो र 102 जना पुरुष गरी 115 जना आज संक्रमित हुनुभएको छ। र धनुषामा आज 14 जना हो, महोत्तरीमा 2 जना, सिरहामा 12 जना, सर्लाहीमा 5 जना, बारामा 9 जना, पर्सामा 17 जना, रौतहटमा 7 जना र सप्तरीमा 49 जना आज संक्रमित हुनुभएको छ। यस्तो अवस्था छ प्रदेश नम्बर 2 को। तर समग्र रूपमा हामी नेपालको अवस्थालाई हेर्ने हो भने नेपालमा पनि आज पनि जुन हिजोकै अवस्था थियो त्यसकै हाराहारी धेरै घटेको अवस्था छैन र अहिले पनि 4 अङ्कमा देखिएको छ, 4 अङ्कमै छ, सीमित भएर बसेको छ। कोरोना संक्रमणको अवस्था 4 अङ्कमा छ। बिहिबार अपराह्न 24 घण्टामा गरिएको परीक्षणमा 1246 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 4 जनाको मृत्यु भएको उसको तथ्याङ्कले देखाउँछ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 59,573 पुगेको छ। सरकारका अनुसार अहिलेसम्म 383 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको छ। अहिले देशभरि 16,241 जनामा सक्रिय संक्रमण छ। तीमध्ये 7,903 जना संस्थागत आइसोलेसनमा र अरू घरमै भएको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 र बागमती प्रदेशका जिल्लामा संक्रमितको संख्या धेरै छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या सर्वाधिक छ। संक्रमित मध्ये 428 अर्थात् 1/3 भन्दा बढी महिला छन्।
केही सातादेखि संक्रमण भएका महिलाको संख्या बढेको तथ्याङ्कले देखाउँछ। सबभन्दा बढी काठमाडौँ जिल्लामा 507 जना संक्रमित थपिएका हुन्। भक्तपुरमा 50, ललितपुरमा 61 गरी काठमाडौँ उपत्यकाका जिल्लामा 618 जना थपिएको मन्त्रालयको तथ्याङ्कमा देखाउँछ। चितवनमा 101 जना संक्रमित थपिएका छन्। त्यसैगरी सुनसरीमा 54, मोरङमा 94, मकवानपुरमा 63 जनामा कोभिड-19 पुष्टि भएको मन्त्रालयले जनाएको छ। बुधबार मृत्यु भएका मध्ये 3 महिला र 1 पुरुष रहेका छन्। काठमाडौँमा 86 जना पुरुषको मृत्यु भएको हो भने मोरङमा 86 वर्षीय पुरुषको मृत्यु भएको हो भने काठमाडौँमा 86 वर्षीय पुरुषको मृत्यु भएको हो भने मोरङमा 64 वर्षीय, चितवनकी 36 वर्षीय र कैलालीकी 57 वर्षीय महिलाको मृत्यु भएको हो। यस्तो अवस्था छ प्रदेश यो समग्र नेपालको। र अर्कोतर्फ सिराहातर्फ लागौ। सिराहा कारागारमा धेरै संक्रमण फैलिएको छ। अर्थात् एक त जसरी वैज्ञानिकहरूले र स्वास्थ्यकर्मीहरूले भनिरहेका थिए कि जुन संक्रमितहरू छन् जसलाई लक्षण देखिँदैन, सामान्य संक्रमित हो, त्यसले कम सर्वसाधारणमा कम सार्ने गर्छ। र सिराहाको कारागार भित्रको अवस्था के छ भने यो धेरै सारिएको छ। र अर्कोतर्फ के हो भने सिराहामा यो भित्र कारागार भित्र जसरी राज्यको कस्टडी भित्र कुनै व्यक्ति हुन्छ र त्यो संक्रमित हुन्छ भने चिन्ताको विषय हो। किनभने त्यहाँ सुरक्षा सतर्कताहरू अपनाउनु पर्ने सुरुदेखिकै कुराहरू थियो र संसदका विभिन्न समितिदेखि लिएर सरकारवालाले सबैले त्यसमा ध्यान दिन भनिरहेको अवस्थामा सिराहामा आज 1-2 दिन भित्र धेरै संक्रमित निस्केको छ कारागार भित्र। घरभित्रै बस्दा कोरोना भाइरस संक्रमणबाट बच्न सकिन्छ मान्यता छ। सरकारले पनि घरभित्रै बस्न सबैलाई आग्रह गर्दै आएको छ। तर सुरक्षाकर्मी र कारागार प्रशासनको प्रत्यक्ष निगरानीमा जेलभित्र थुनिएका कैदीबन्दीमा समेत कोरोना संक्रमण देखिन थालेको छ। जेलभित्र थुनिएका कैदीबन्दीमा कोरोना संक्रमण कसरी फैलिँदैछ? प्रदेश नम्बर 2 सिराहाका जिल्ला स्थित कारागारमा रहेको कुल कैदी बन्दी मध्ये अधिकांशमा कोरोना संक्रमण देखिएको छ। सिराहा कारागारमा हालसम्म 507 जना कैदी बन्दीमा कोरोना संक्रमित देखिएपछि कैदीहरू त्रसित भएका छन्। कारागारका जेलर बबिता महतोका अनुसार कारागार भित्र कुल 579 जना कैदी बन्दी रहेकोमा 18 महिला, 2 आश्रित बालबालिका र 487 जनामा कोरोना संक्रमण देखिएको छ। साउन 26 गतेसम्म सिराहा कारागारमा कुनै पनि कैदी बन्दीमा कोरोना थिएन। जेलर महतोका अनुसार साउन 26 गते जिल्ला प्रहरी कार्यालय सिराहामा थुनामा रहेका 5 जना थुनुवालाई अदालतको आदेशपछि पूर्वपक्षको क्रममा कारागार ल्याइएको थियो। 5 जना थुनुवाको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको भए पनि रिपोर्ट आइसकेको थिएन। उनीहरूलाई हामीले जेलभित्र थुनुवा कैदी बन्दीसँग नराखेर जेल परिसर भित्र नै बनाइएको छुट्टै क्वारेन्टाइनमा राखेका थियौं। जेलर महतोले भन्नुभयो। उहाँहरू आएको 2 दिनपछि रिपोर्ट आउँदा 5 जना मध्ये 4 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। रिपोर्ट आएपछि संक्रमितलाई छुट्याएर जेलभित्रको एउटा कोठामा राखियो भने बाँकीलाई त्यही क्वारेन्टाइनमा राखिएको थियो। त्यसपछि जेलमा रहेका सबै थुनुवा कैदीबन्दीको स्वाब परीक्षण गर्ने काम सुरु भयो। महतोका अनुसार जेलभित्र 30 जना कैदीबन्दीको कोरोना परीक्षण गर्दा 3 जनामा महतोका अनुसार जेलभित्र रहेका 30 जना कैदीबन्दीको कोरोना परीक्षण गर्दा 3 जनामा कोरोना पोजिटिभ रिपोर्ट आयो। फेरि 80 जनाको परीक्षण गर्दा 59 जनामा रिपोर्ट देखियो। त्यसपछि 20 महिला र 2 आश्रित बालबालिकाको समेत परीक्षण गर्दा 19 जना महिला र 2 आश्रित बालबालिकामा समेत कोरोना संक्रमणको रिपोर्ट पोजिटिभ आएको थियो। बुधबार कारागार भित्र 241 जना थप कैदीबन्दीमा एकै पटक कोरोना संक्रमण पुष्टि भएको छ। हाल जेलभित्र 507 जनामा कोरोना संक्रमण देखा परिसकेको छ। जेलको सुरक्षाका लागि खटिने सुरक्षाकर्मी देखि जेलका अन्य कर्मचारीमा पनि कोरोना संक्रमण देखिएको छैन। बाहिरबाट आएका थुनुवाबाट नै एक अर्का व्यक्तिमा संक्रमण फैलिएको भन्ने जस्तो लागेको भए पनि के कति कारणले संक्रमण यति ठूलो संख्यामा पुग्यो भन्ने बारे
केलाउनै सकिरहेका छैन। उहाँले भन्नुभयो जेलको माथिल्लो तल्लामा संक्रमितलाई राखिएको छ भने तल नेगेटिभ रिपोर्ट आएका थुनुवालाई राखिएको छ, महिलालाई छुट्टै राखिएको छ भने पुरुषलाई छुट्टै राखिएको छ। संक्रमित भएकालाई सामाजिक दूरी कायम गरेर राख्नुपर्नेमा स्थानको अभावका कारण संक्रमण भएका र नभएकालाई छुट्टा छुट्टै राखिएको छ। संक्रमित कैदी बन्दी मध्ये केहीलाई सामान्य रुगा खोकी र ज्वरो देखिएको उहाँले बताउनुभयो। 135 जना पुरुष र 15 जना महिला गरी कुल 150 कैदी बन्दी मात्र अटाउन सक्ने क्षमता रहेको जेलमा 579 जना कैदी बन्दी राखिएका छन्। कैदी बन्दी मध्ये केही व्यक्ति मधुमेह, रक्तचाप, दम, मुटु रोग जस्ता दीर्घरोगी भएर औषधि खाइरहेका छन्। तर कारागार प्रशासनले दीर्घरोगीलाई छुट्टै राखेर सुरक्षा प्रदान गरिसकेको छैन। कुन थुनुवा कति बढी जोखिममा छन् भनेर छुट्याउन बाँकी नै छ। उमेर समूहदेखि पहिलेदेखि नै बिरामी रहेको थुनुवाको तथ्याङ्क झिकाएर केही गर्न सकिने भए त्यो व्यवस्था गरिनेछ उहाँले भन्नुभयो। धेरै संक्रमित भएपछि स्वास्थ्य कार्यालय र जिल्ला अस्पतालबाट कारागारमै स्वास्थ्य कर्मीहरू परिचालित भएका छन्। एमबीबीएस डाक्टर अन कलमा रहनुहुन्छ भने नर्स तथा अहेबहरू पालै पालो मिलाएर 24 घण्टा जेलमा खटिनु भएको छ जेलर महतोले भन्नुभयो। रुगाखोकी तथा ज्वरोको औषधि बिरामीलाई दिनुको साथै अन्य रोगका बिरामीलाई समेत औषधि दिने गरेका छौं। संक्रमण नदेखिएका कैदी बन्दीले बनाउने खाना संक्रमित बिरामीलाई पठाउने गरेको उहाँले बताउनुभयो। उहाँका अनुसार संक्रमितको लागि छुट्टै शौचालय तथा धाराको समेत व्यवस्था गरिएको छ। जेलमा संक्रमण बढ्दै गएपछि कैदी सजाय काटिरहेको तथा पूर्वपक्षको क्रममा जेलमा रहेका सबै कैदी बन्दीले रिहा गर्नुपर्ने आग्रह गरिरहेका जेलर महतोले बताउनुभयो। बरु महिनाको प्रत्येक हप्ता कुनै प्रहरी चौकीमा हाजिर गर्नु परे त्यो गर्न पनि तयार छौं, तर कम्तीमा कोरोना संक्रमण कालसम्मको लागि रिहाई गर्नुपर्ने भनेर कैदी बन्दीले भनिरहेका छन् उहाँले भन्नुभयो। कोरोना विरुद्ध लडाईका लागि गत आर्थिक वर्षमा प्रदेश सरकारले कारागारलाई 20 लाख रुपियाँ दिएको थियो। औषधि, सेनिटाइजर, मास्क, ग्लोभ, साबुन, पीपीई लगायत खरिदमा रकम खर्च भइसकेको तथा चालू आर्थिक वर्षको साउन र भदौ महिनाका लागि पनि बजेट पठाइदिने भनेर प्रदेश सरकारले आश्वासन दिएको उहाँले बताउनुभयो। प्रदेश नम्बर 2 कै कारागारको यो व्यथिति हो। सिराहाको प्रदेश नम्बर 2 मा रहेको विभिन्न कारागार मध्ये सिराहाको यो व्यथिति हो। अर्थात कसरी फैलियो यो संक्रमण, किनभने यो कतै न कतैबाट आएको छ, एउटा चिन्ताको विषय बनिरहेको अवस्था छ। अर्कोतर्फ रेलको प्रसङ्गको कुरा गरौँ। रेल अब आउने भए र रेल आउने भएर सञ्चालनको अवस्थामा छ। एउटा जनकपुरवासीको खुसीको खबर हो। यस प्रदेश नम्बर 2 को लागि खुसीको खबर हो र समग्र नेपालको लागि खुसीको खबर हो। तर अहिले पनि कतिपय कानुन अभावहरू देखिएको छ। यसलाई सञ्चालन गर्न केही जटिलताहरू पनि आउन सक्ने अवस्था छ। खास गरेर हामीसँग दक्ष जनशक्ति नभएको कारणले त्यसलाई कसरी सञ्चालन गर्ने, भारतबाट ल्याउने, यी तमाम विविध समस्याहरू हामीसँग यथावत छ। निर्माण सम्पन्न भएर तयार अवस्थामा रहेको रेल भोलि जनकपुर आइपुग्नेछ। जनकपुर जयनगर चल्ने रेल भोलि मध्याह 12 बजेसम्म जनकपुर धाम स्टेशनमा आइपुग्ने रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभयो। नेपालको राष्ट्रिय झण्डाको रङमा तयार भएको रेल हाल भारतको पटना स्थित हाजीपुर स्टेशनमा छ। त्यहाँबाट जनकपुर आइपुग्न 4 घण्टा लाग्ने बताइएको छ। मध्याह 12 बजेसम्म आइपुग्ने रेललाई स्वागत गर्न महाप्रबन्धक भट्टराई, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको टोली, रेल विभागको टोली जनकपुर आइपुग्दैछन्। रेल परीक्षणका क्रममा जनकपुर आइपुग्न लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले रेल सञ्चालन बारे खूब भाषण गर्छन्। रेलबारे ठूला ठूला गफ गरे पनि काम केही नगरेको भन्दै ओली सरकारको आलोचना हुने गरेको छ। रेल र रेल मार्ग लगभग तयार भए पनि रेल सञ्चालनका लागि आवश्यक तयारीका काम अझै बाँकी नै छ। रेल सञ्चालनका लागि मुख्य रूपमा चाहिने रेलवे ऐन नै बनेको छैन। यसअघि 2020 साउन 30 गते राजाबाट प्रमाणीकरण भएको रेलवे ऐन 2020बाट साबिकमा रेल सञ्चालन भएको थियो। तर रेलवे बन्द भएपछि 2069 सालमा ऐन खारिज भएको थियो। पछि रेल सञ्चालनका लागि नेपाल सरकारले रेलवे ऐन सम्बन्धी एउटा अध्यादेश पनि जारी गरिएको थियो। तर जारी गरिएको 6 महिनाभित्र संसदमा प्रस्तुत गर्नुपर्नेमा अध्यादेश संसदमा पेश नै नगरिएपछि स्वतः निष्क्रिय भएको थियो। सुरुमा भारतको जयनगरदेखि महोत्तरीको बिजलपुरासम्म रेल सञ्चालनमा रहेको बेला जनकपुर जयनगर रेल
बे नामले सञ्चालन गरिएको थियो। पछि रेलवे कम्पनी मार्फत सञ्चालन गरिएको थियो। अहिले पनि नेपालमा रेल सम्बन्धी दुईवटा निकाय छन्, एउटा रेल विभाग र अर्को नेपाल रेलवे कम्पनी लिमिटेड। नेपालमा 2065 सालमा नै भौतिक योजना तथा यातायात मन्त्रालय अन्तर्गत रेलवे विकास योजना गठन गरिएको थियो। यसलाई 2068 सालमा रेल विभागको रूपमा रूपान्तरण गरियो। यी दुई मध्ये कुन निकायले रेल सञ्चालन गर्ने भन्ने विवाद देखिएको थियो, तर अध्यादेशमा रेलवे बोर्ड नामक निकायबाट सञ्चालन गर्ने भन्ने कुरा उल्लेख गरिएको थियो। ऐन लागू भएपछि रेलवे विभाग र रेलवे कम्पनी दुवै निकाय खारिज हुने र रेल सम्बन्धी सम्पूर्ण कामहरू बोर्डबाट मात्र हुने कुरा उल्लेख गरिएको थियो, तर अध्यादेश संसदमा पेश नभएपछि निष्क्रिय भएको थियो। हाल रेलवे कम्पनीले नै रेल सञ्चालन गर्ने भनेर तय भइसकेको रेलवे विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। केही महिना अघि मात्र सरकारले गुरु भट्टराईलाई कम्पनीको महाप्रबन्धकको रूपमा राजनीति नियुक्ति दिएको छ। उनी नियुक्ति भएपछि रेल सञ्चालनका लागि आवश्यक पर्ने 129 जना कर्मचारी भर्नाका लागि भदौ 29 गते विज्ञापन आह्वान गरिएको छ। जनकपुर जयनगर रेल सञ्चालनका लागि भारत सरकारको अनुदानमा रेल मार्ग निर्माण लगभग पूरा भएको छ। नेपाल सरकारले खरिद गरेको रेल भारतमा बनिसकेर जनकपुर आउँदैछ, तर रेल सञ्चालनका लागि आवश्यक पर्ने कानुन नियम कार्यविधि लगायत कागजमै काम कारबाही भने सरकारले पूरा गरेको छैन। सन् 2010 मा भारत सरकारको पूर्ण अनुदानमा भारतको जयनगरदेखि जनकपुरको महोत्तरीको बर्दिवास सम्म 69 किलोमिटरसम्म रेलवे मार्गको पूर्वाधार निर्माण गरिने सम्झौता नेपाल भारत सरकार बीच भएको थियो। त्यसका लागि 5 अर्ब 38 करोड रुपैयाँ भारत सरकारले अनुदान दिएको थियो। हाल पहिलो चरणमा जयनगरदेखि जनकपुर हुँदै कुर्थासम्म 32 किलोमिटरसम्म निर्माणको काम सम्पन्न भएको छ। रेलमार्ग निर्माणको काम भारतीय अनुदानमा भए पनि रेल भने नेपाल सरकार आफैले किनेको छ। भन्सार बाहेक 85 करोड 65 लाख रुपैयाँमा 5 वटा डिब्बा सहित 2 सेट रेल नेपाल सरकारले किनेको छ। 14-15 करोड रुपैयाँसम्मको भन्सार कर समेत लाग्ने भएकोले 1 अर्ब रुपैयाँको लागतमा नेपाल सरकारले रेल किनेको छ। नेपाल भारत सरकार बीच नै सम्झौता भएर रेल किनिएको छ। अर्कोतर्फ अब वीरगञ्ज पर्सातिर लागौं। पर्सामा लकडाउनलाई खुक्लो बनाइएको छ, किनभने केही समय पूर्व पर्सा कोरोना संक्रमणको हटस्पट बनेको थियो। अहिले बिस्तारै त्यसमा बजारहरू खोलिएको छ, केही खुक्लो बनाइएको छ र सरकारले जसरी लकडाउनमा खुक्लो बनाएको छ, सार्वजनिक यातायातहरू सञ्चालन गरेको छ, त्यस्तै वीरगञ्जमा पनि खुक्लो निषेधाज्ञालाई त लम्ब्याइएको छ, तर बजारहरूलाई सहज रूपमा विगत जस्तो कराई भने नगरेर खुल्ने वातावरण बनाइदिएको अवस्था पनि छ। वीरगञ्जमा थप खुक्लो बनाएर असोज 15 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। जिल्ला सुरक्षा समितिको बैठकले कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रण र उपचारका लागि असोज 15 गते मध्यरातसम्म महानगरपालिका क्षेत्रमा निषेधाज्ञालाई निरन्तरता दिने निर्णय गरेको हो। जिल्लामा संक्रमण घटेर सुखद संकेत देखिए पनि बजारमा भिडभाड कामै छ। मास्क, भौतिक दूरी लगायतका सावधानीको पालन भइसकेको छैन। वैशाखमा देखिएको पहिलो लहरको कोभिड नियन्त्रणमा आएपछि बजार खुलेसँगै वीरगञ्जमा दोस्रो श्रेणीको लहर देखिएको थियो। संक्रमण दर बढेपछि सरकारवालासँग छलफल गरेर स्थानीय प्रशासनले कोरोना नियन्त्रणका लागि साउन 10 गतेबाट वीरगञ्जमा निषेधाज्ञा लगाएको थियो। भदौ 19 बाट निषेधाज्ञालाई खुक्लो बनाउँदै प्रशासनले वीरगञ्जमा एकतर्फी पसल खोल्ने अनुमति दिएको थियो भने भदौ 26 गतेदेखि शनिबार बाहेक सबै दिन वीरगञ्जमा बिहान 11 बजेदेखि 4 बजेसम्म पसल खोल्ने अनुमति दिएको थियो। प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा बिहिबार बिहान बसेको बैठकले सार्वजनिक सेवा प्रवाहका लागि समेत अनुमति दिएको छ। कार्यालयहरूलाई अति आवश्यकीय र जरुरी सेवा प्रवाह गर्दै अन्य सेवालाई प्राथमिकताको आधारमा निरन्तरता दिन भनिएको छ। प्रवेश बिन्दुमा अनिवार्य तापक्रम मापन गर्ने, साबुन पानी वा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, लगबुक अनिवार्य राख्नुपर्ने लगायतका शर्त कार्यालय सञ्चालनका लागि राखिएको छ। छोटो, माध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर जिल्लामा सञ्चालन हुने निजी तथा सार्वजनिक सवारी साधनका लागि असोज 1 गतेदेखि सञ्चालन अनुमति दिएको छ। आज विश्वकर्मा पूजाको दिन भएकोले भोलिबाट मात्र सवारी साधन सञ्चालनमा आउने अनुमान गरिएको छ।
सीट क्षमताको 50% मात्र यात्रु चढाउन पाउने, भौतिक दूरी कायम हुने गरी एक पंक्तिको सीटमा एकजना मात्र यात्रु राख्नुपर्ने, सबै यात्रुको मास्क अनिवार्य लगाउनु पर्ने र थप 50% भाडा लिन पाउने जिल्ला सुरक्षा समितिको निर्णयमा उल्लेख छ। वीरगञ्ज महानगरपालिका स्थित मीना बजार घण्टाघरदेखि नारायणी अस्पतालसम्म मेन रोडमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म नो हेभिकल मुभमेन्ट जोन घोषणा गरी लागू गर्ने, फुटपाथमा कुनै पनि प्रकृतिका पसलहरू सञ्चालनमा रोक लगाउने, स्थानीय स्तरमा सञ्चालित सबै प्रकारका सवारी साधनहरू जोर गते जोर र बिजोर गते बिजोर नम्बर भएका सवारी साधन सञ्चालन गर्ने निर्णय भएको छ। निषेधाज्ञालाई व्यवस्थित गर्न, संक्रमणमा आधारित सीलबन्दी प्रक्रियालाई निरन्तरता गर्ने, पसल व्यवसाय सञ्चालन गर्दा भिडभाड नहुने गरी सञ्चालन गर्नुपर्ने लगायतका निर्णय पनि सुरक्षा समितिको बैठकले गरेको छ। बुधबार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बसेको थियो। बैठकले जनजीवन सहज बनाउनको लागि विभिन्न निर्णयहरू गरेको जिल्ला प्रशासन कार्यालय पर्साका प्रशासकीय अधिकृत विनय श्रीवास्तवले जानकारी दिनुभयो। सार्वजनिक सेवाका लागि चरणबद्ध रूपमा अघि बढ्ने निर्णय भएको उहाँले भन्नुभयो। जनजीवन थप सहज बनाइएको हो, सर्वसाधारणले स्वास्थ्य सुरक्षा सावधानी अपनाउन लापरवाही गर्नुहुन्न। जिल्ला प्रशासन कार्यालय पर्साले बुधबार साँझ संकट व्यवस्थापन केन्द्रको निर्णयहरू सार्वजनिक गरेको छ। कोभिड संक्रमण रोकथाम नियन्त्रणका लागि राजनीतिक दल, कोभिड एक्सन टिम, कोभिड क्लब, नागरिक समाज, सञ्चारकर्मी, समुदाय प्रहरी साझेदारीमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, संक्रमण विस्तारलाई रोक्न नो मास्क नो मुभ अभियान सञ्चालन गर्ने, सार्वजनिक स्थलहरूमा मास्क नलगाई आवत जावत गर्ने व्यक्तिहरूलाई तत्काल कारबाही गर्ने निर्णय गरेको छ। त्यस्तै शनिबार तथा सार्वजनिक बिदाका दिन नो मुभमेन्ट डे को रूपमा घोषणा गरी लागू गर्ने, अनावश्यक आवत जावतलाई नियन्त्रण गर्न घण्टाघर, प्रतिमा चौक, पावर हाउस, बिरता, आदर्श नगरलाई रेस्ट्रिक्टेड मुभमेन्ट एरिया तोक्ने, निजी तथा सरकारी विद्यालयहरूमा सञ्चालित क्वारेन्टाइन तथा आइसोलेसनलाई अन्यत्र व्यवस्थापन गर्दै विद्यालय सञ्चालनका लागि केन्द्रीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई अनुरोध गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी असमान तामाङद्वारा जारी सूचनामा उल्लेख छ। सूचनामा सार्वजनिक सेवा प्रवाह गर्दा कार्यालयले अपनाउनु पर्ने सावधानी, सवारी साधनको उचित व्यवस्थापन कसरी गर्ने, भिडभाड व्यवस्थित गर्ने सम्बन्धमा जानकारी समेत दिएको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक कार्यालय, निजी बैंक, विकास निर्माण स्थलको समेत अनुगमन गर्ने र मापदण्ड विपरीत काम गरेको पाइएमा संक्रमण ऐन 2020 अनुसार कारबाही गर्ने चेतावनी पनि सूचनामा उल्लेख छ। अर्कोतर्फ वामदेव गौतम आजदेखि मान्य बन्नु भएको छ, अर्थात् सरकारले उहाँलाई युवराज खतिवडा जुन अर्थमन्त्री हुनुहुन्थ्यो उहाँको ठाउँमा सरकारले मनोनित गरेको छ र सरकारको यस निर्णयको पनि व्यापक आलोचना भइरहेको छ। खास गरेर आलोचना हुनुपर्ने कारण के देखिएको छ भने सरकार वहाँ निर्वाचनमा पराजित भइसकेको व्यक्तिलाई जसरी पनि सरकारमा सहभागी गराउनको निमित्त उहाँलाई सांसद बनाइएको छ। राष्ट्रिय सभाको सांसद सरकारले मनोनित गरेको छ राष्ट्रिय सभामा। तर जटिलता त्यति मात्र होइन, उहाँको आकांक्षा थियो अर्थमन्त्री बन्ने, उहाँको आकांक्षा थियो मन्त्री बन्ने। तर सबैभन्दा जटिलता अवस्था के छ भने संविधानमा लेखिएको छ, संविधानमा प्रष्ट रूपमा लेखिएको छ प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्ति मन्त्री बन्न पाउँदैन। अर्कोतर्फ लेखिएको छ कुनै पनि संसदको सदस्य नरहेको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउँछ, तर यसको लागि कुनै पनि सदनको सदस्य बन्नुपर्ने अवस्था छ। यी केही न केही संविधानमा बाझिएको अवस्था छ र उहाँकै पार्टीको उपनेता हुनुहुन्छ सुभाष नेमाङ, पूर्व सभामुख हुनुहुन्छ, उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि प्रतिनिधि सभामा हारेको व्यक्ति अब मन्त्री बन्न पाउनुहुन्न भनेर संवैधानिक व्यवस्था छ। वामदेव गौतमको लागि मान्य त सहज भएको छ, मान्य बन्न पार्टीभित्र जतिसुकै आफ्ना लबीहरू सृजना गरेर बन्नुभयो। तर अब मुख्य चुनौती भनेको कि त संविधान संशोधन गरेर बन्नुपर्छ, होइन भने यो यस व्यवस्थाले कतै न कतै संविधानलाई बाझिएको र संविधानमा बाझिएको व्यवस्था पनि हो। राष्ट्रिय सभामा मनोनित भएका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले शपथ लिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उहाँलाई शपथ ग्रहण गराउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यका लागि मनोनित गरेकी थिइन्। सोमबार बसेको मन्त्री परिषद बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
बुधबार पठाइएको उक्त सिफारिस आज राष्ट्रपति भण्डारीले गौतमलाई राष्ट्रिय सभाका लागि मनोनित गरेकी थिइन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने बताउनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष गौतमलाई बिहिबार राष्ट्रिय सभा सदस्य मनोनित गरेकी थिइन्। लगत्तै उहाँले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शपथपछि संचारकर्मीसँग कुराकानी गर्दै गौतमले पार्टी नेतृत्व, सरकार र राष्ट्रप्रति आभार व्यक्त गर्नुभयो। राष्ट्रिय सभाको गरिमा बढाउन नियमावली अनुसार काम गर्ने भन्दै उहाँले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने बताउनुभयो। समाजवादमा जान संकल्प पूरा भएमा निर्वाह गर्ने बाहेक अरू स्वार्थ नभएको समेत बताउनुभयो। अर्कोतर्फ त्यहाँ शपथ ग्रहणपछि केही वामदेव गौतमले आफ्ना भनाइहरू पनि राख्नुभयो। जनताको खास गरेर उहाँले आफ्ना कुराहरू राख्नु भएको छ। हामी एकैछिन उहाँको त्यो कथनलाई हेराउँदैछौँ र त्यसपछि अर्को प्रसङ्गमा प्रवेश गर्नेछौँ। वामदेव गौतमले राख्नु भएको धारणा। म वामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको ठुलो हिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नदिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। राष्ट्रिय सभाको गरिमा बढाउनको निम्ति नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पूरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा समाजवादी स्थापना गर्ने संकल्प गरेको छ र त्यो संकल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कामरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो चाहिँ भएको छ। वामदेव गौतम आज मान्य बन्नु भएको हामी प्रसङ्ग तपाईहरुलाई हेरायौं। शहीदहरू खास गरेर हाम्रा लागि हाम्रा अभिव्यक्ति स्वतन्त्रता हाम्रा अधिकारका लागि उहाँहरूको योगदान अतुलनीय छ। आफ्ना शहादत दिनुभयो त्यो हाम्रो अधिकार स्थापित गर्नको लागि। तर हामी कति इमानदार छौं शहीदप्रति, हाम्रा राजनीतिक पार्टीहरू कति इमानदार छ त्यो आफ्नो ठाउँमा छ। आजको कार्यक्रममा आज कामेश्वर कुशेश्वरको शहादत दिवस हो। आज कामेश्वर कुशेश्वरको शहादत दिवस छ। विविध कार्यक्रमहरू आज धनुषा सहित विभिन्न ठाउँमा गरिएको छ। धनुषा जिल्लाको यद्दुकोहामा आजको दिनमा तत्कालीन निर्दलीय प्रजातान्त्रिक निरङ्कुश व्यवस्थाले राजतन्त्रले नेपाल विद्यार्थी संघका आन्दोलनकारीमाथि गोली प्रहार गरी यी दुईजनालाई शहादत बनाएका थिए। लोकतन्त्रका लागि आफ्नो ज्यान आहुति गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 104 वर्षको निरङ्कुश जहानिया राणा शासनको विरुद्धमा नेपाली कांग्रेस नेपाली जनताहरूले गरेको 2007 सालको क्रान्ति, 2017 सालमा राजा महेन्द्र
को दुस्साहसपूर्ण सैनिक कुको विरुद्धमा गरिएको आन्दोलन, राजा महेन्द्रद्वारा लादिएको पञ्चायती व्यवस्था विरुद्धको 2046 सालको जनआन्दोलन, 19 माघ 61 मा राजा ज्ञानेन्द्रद्वारा गरिएको सैनिक कुको विरुद्धमा चालिएको 62-63 को दोस्रो आन्दोलन, अधिकार पहिचान समावेशी संहिताका लागि गरिएको मधेस जनविद्रोह समेत जनकपुरका वीर सपूतहरूले बलिदान दिन चुकेका छैनन्। नेपाली कांग्रेसद्वारा प्रजातन्त्रको पुनर्स्थापनाका लागि सञ्चालित सशस्त्र सङ्घर्षका क्रममा तात्कालीन सेनासँग युद्ध गर्दा गर्दै महोत्तरीका युवा विद्यार्थी शिवचन्द्र मिश्र 2019 आश्विन 24 गते शमसीमा शहीद हुनुभयो। त्यसैगरी रौतहटको बङ्कुल सेनासँग लड्दा लड्दै 2018 सालमा रामविलास राय यादव, पर्साको सुलेमान मिया, बाराको भोला शाह कानुन मारिएका थिए। रौतहटको जलिम मियालाई 2019 सालमा गिरफ्तार गरी 20 वर्षको कैद सजाय दियो। 20 वर्षको कैद सजाय काटे पनि मियालाई रिहाई गरिएन। वीरगञ्ज जेलमा 2044 सालमा उहाँको निधन भयो। त्यसैगरी भरतपुरको भरत गोपाल झालाई 2019 सालमा गिरफ्तार गरिएको थियो। खानामा विष हालेर 2020 सालमा 6 गते झाको हत्या गरियो। यसका अतिरिक्त 2018 सालमा कांग्रेसद्वारा चलाइएको सशस्त्र सङ्घर्षका दौरान 19 सालमा बाराको हरि सहनी, मल्लाह, परीक्षण ठाकुर, लोहार, मोहन शाह कानुन, रामचन्द्र महतो कोइली र रौतहटका सुखारी हजरा शहीद भए। सोही आन्दोलनको दौरान चितवनका बुद्धि सिंह राणा, रौतहटका शेख पञ्चुर र गणेश राउत कुर्मी जस्ता योद्धाहरूको हत्या गरियो। तत्कालीन सरकारले जारी गरेको शिक्षा नीति एवं प्रजातन्त्र विरोधी सङ्घर्षका क्रममा 2029 सालमा धनुषाको यद्दुकोहामा 2 जना विद्यार्थीहरू कामेश्वर कुशेश्वर शहीद भए। 2036 सालमा धनुषाको झप्सी मण्डल, मुगालाल महतो र मोहन राम महतो मारिएका थिए। 36 सालमा ज्येष्ठ 5 मा महोत्तरी करैयामा मिथिलेश दुबे, ज्येष्ठ 6 मा सर्लाही हरिपुरमा ललन राय, अमृत शाह, शेख मिया जान, बुधिन अन्सारी, सुरत ठाकुर, इसरायल शेख, रामबाबु चौधरी लगायत शहादत प्राप्त गरे। 2042 सालको सत्याग्रहमा बम काण्डको अनुसन्धानको नाममा गिरफ्तार गरिएका राजबन्दीहरूमा डाक्टर लक्ष्मीनारायण झा, सत्यनारायण शाह, ईश्वर लामा, पदम लामा, साकेत चन्द्र मिश्र र दिलीप चौधरी हालसम्म बेपत्ता छन्, अर्थात् उनीहरूको राज्यद्वारा मारिएको बताइन्छ। यसका अतिरिक्त महेश्वर चौलागाई, माझी खान ठाकुर, परीक्षण ठाकुर, हरिहर राय, हरिशंकर प्रसाद शर्मा, श्रीहर्ष खनाल, मिश्रीलाल शर्मा, वैकुण्ठ अधिकारी, डाकमान तामाङ सहित थुप्रै व्यक्तिहरू 2028 सालदेखि 2046 सालसम्म राजनीतिक कारणबाट सरकारद्वारा गायब पारियो, बेपत्ता पारियो र हत्या गरियो। यी सबै कुरा के हो भने हामी जति आज स्वतन्त्रताका उपभोग गर्दैछौँ, आज स्वतन्त्रतालाई जसरी हामी उपभोग गरिरहेका छौँ, आफ्ना मौलिक अधिकारको रूपमा हामी आफ्ना धारणाहरू राखिरहेका छौँ, आज समाजमा हेर्ने हो भने या हाम्रो देश विदेशमा आज हेर्ने हो भने आज विकासका परिवर्तनका धेरै पक्षहरू भएका छन्। ती सबैमा तपाईं आफ्ना व्यक्तिहरू आज सामाजिक सञ्जालमा राख्न सक्नुहुन्छ। त्यो बेलामा ती सबै कुराहरू कठिनाई थियो र यस्तो अवस्थामा हाम्रा शहीदहरूले हाम्रा अधिकारका लागि, हाम्रा पहिचानका लागि र हाम्रा अभिव्यक्ति स्वतन्त्रताका लागि उहाँहरूले शहादत दिनुभयो। शिक्षामा जसरी राष्ट्रवादी शिक्षाको नाउँमा शाही सत्ताहरूको अर्थात् त्यो बेलाको जुन सत्ता थियो त्यस्तो शिक्षा नीति ल्यायो र त्यसको विरुद्धमा विद्यार्थीहरूले सङ्घर्ष गरे र सङ्घर्षमा प्रहरीले दमन गर्यो र दमनको क्रममा कामेश्वर कुशेश्वर मारिए। आज उहाँको सम्झनामा रक्तदान विभिन्न कार्यक्रमहरू गरिएको छ। एकैछिन त्यो दृश्य रक्तदान कार्यक्रम लगायत विविध कार्यक्रमहरू धनसामा गरिएको छ, त्यो दृश्य देखाउँदैछौँ। चाय जति चल वही वर्ष खराब आता है, ये उल्टे हो गए। आज पोजीशन की करिए हम वो नहीं उतरा लिए गाड़ी बढ़ रही, लेकिन वो सबके रिपोर्ट चाहिए
गांव पर जाइए गाड़ी से उतरे तक पकड़ गई नहीं गांव पर से उतरे जनकपुर भैया जनकपुर में है बराबर जो जनकपुर भैया जनकपुर में एक ऐसे जनकपुर में तब पकड़ू जो घर दिशा कुल रास्ता दर्शकबिन 48 वर्ष पूर्व उहाँको हत्या भएको थियो। आज 48औं स्मृति दिवस मनाइएको छ र हामीले यो दृश्य हट्ठीपुर हरबारामा नेपाली कांग्रेसले जुन रक्तदान कार्यक्रम गरेको थियो, आज नेपाली कांग्रेसका उपसभापति विमलेन निधिले पनि शहीदको सम्झना गर्नुभएको छ। कामेश्वर कुशेश्वरले गरेको योगदानको आज सम्झना र चर्चा गर्नुभएको छ। सामाजिक सञ्जालमा आफ्ना केही अभिव्यक्तिहरू राख्नु भएको छ। के हो भने शहीदले देखाएको बाटोमा आज विचलित भइसकेको राजनीतिक पार्टीहरू छन् र त्यो विचलितको परिणाम हो आज हामी जनतालाई हेर्ने हो भने जनतालाई कतै न कतै निराशा अवस्था देखिएको छ। र हिजो आज चर्चाको विषय के हो भने अब असोज 3 गते आउँदैछ र असोज 3 गते जुन संविधान जारी भएको थियो त्यसलाई हर्षोल्लासका साथ मनाउने कुरा छ। अब खास गरेर प्रदेश नम्बर 2 मा के अवस्था हुने कस्तो मनाउने पनि चर्चा छ। र मन्ठा ठाकुर जसपाका नेता हुनुहुन्छ, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभयो अहिले पनि आन्दोलनकारी शक्तिहरूले संविधानलाई स्वीकार गरेको छैन, संविधानलाई त जनप्रतिनिधिहरूले स्वीकार गरेको हो। अर्थात् यो पार्टीको सुरुदेखि नै यो जसपा र तत्कालीन समयमा राजपा र फोरम समाजवादी फोरम जुन मिलन भएको छ यो सुरुदेखि नै दुईटै पार्टीको आफ्नो धारणा थियो। एकजनाले एउटा राजनीतिक पार्टीले संविधानलाई स्वीकार्ने, अर्कोले यसको विरोध गर्ने यो अवस्था छ। र अब हेर्नुपर्छ यो 1-2 दिन भित्र खास गरेर 3 गते पार्टीले गर्ने निर्णय के हुनेछ, कालो दिवस मनाउने या खुशियाली दिवस मनाउने या मौन बस्ने, अब हेर्नुपर्ने अवस्था त्यही छ। अर्कोतर्फ आज पनि स्वास्थ्य मन्त्रालयमा आयोजना गरिएको चिकित्सक डाक्टर रचना शर्मा मनोचिकित्सक हुनुहुन्छ, उहाँले केही मनोपरामर्श खास गरेर कोरोना संक्रमणसँग जोडिएर नियमित रूपमा अहिले सरकारले एउटा चासो र चिन्ता के व्यक्त गरिरहेको छ भने यो कोरोना संक्रमण जसरी बढिरहेको छ, फैलिरहेको छ र त्यसले सर्वसाधारणमा एउटा त्रासपूर्ण अवस्थाहरू आइरहेको अवस्था छ र त्यसबाट कसरी जोग्न सकिन्छ र यो मनोपरामर्श खास गरेर डिप्रेसन लगायतका समस्याहरू आउन सक्छ भनेर विषयमा अहिले परामर्शहरू दिइरहनु भएको छ। र हामी एकैछिन मनोपरामर्श चिकित्सक हुनुहुन्छ डाक्टर रचना शर्मा काठमाडौँ मेडिकल कलेजका हुनुहुन्छ, उहाँले राख्नु भएको स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा केही धारणाहरू राख्नुभयो, त्यसका केही सम्पादित अंशहरू राख्नेछौँ। हेर्नुहोस् यो दृश्य। थ्याङ्क यू सर। नमस्कार सबैजनालाई। म डाक्टर रचना शर्मा, पेसाले म साइकियाट्रिस्ट। हाल म काठमाडौँ मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको लेभलमा काम गरिरहेको छु। आज हामी यो कोभिड-19 को महामारी र यसले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूमा हुन सक्ने मानसिक र मनोसामाजिक असरहरूको बारेमा केही कुरा गर्न गइरहेका छौँ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, यो महामारीले हामी एकजना दुईजनालाई मात्र नभई हाम्रो पुरै समाजलाई, देशलाई र विश्वलाई नै असर गरिरहेको छ र यो जुन असर छ हाम्रो जीवनमा एकदम अभूतपूर्ण असर छ भनेर पनि भन्न मिल्छ। न यस्तो हामीले पहिला कहिले देखेको थियौँ होला, न पछि कहिले देख्छौँ पनि होला। हामी सबैलाई यसको असर त छ, तर हाम्रो समाजमा सर्टेन वर्गहरू हुनुहुन्छ जसलाई चाहिँ नि यसको असर बढी देखिन्छ र त्यो वर्ग, त्यो समूहमा चाहिँ ज्येष्ठ नागरिकहरू पनि हो। अब ज्येष्ठ नागरिकहरूलाई किन यसको असर बढी हुन्छ अथवा के कारणले गर्दाखेरि असर हुन्छ र त्यसको व्यवस्थापनको लागि हामी के गर्न सक्छौँ भनेर म छोटकरीमा जानकारी दिन्छु। हामी सबैलाई थाहा छ कि मेडिकल साइन्सले अहिले प्रगति गरेसँगै हाम्रो औषध आयु पनि बढेको छ। सो हाम्रो लन्जिभिटी जुन छ त्यो पहिलाभन्दा केही वर्षले बढेको छ। त्यो सँगसँगै हाम्रो उमेर बढे सँगसँगै हाम्रो जुन एउटा यो रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यसमा कमी आउँछ। हामी शारीरिक रूपले, मानसिक रूपले केही न केही हाम्रो युवा अवस्थाभन्दा अलिकति हामी कमजोर हुन्छौँ। यो कमजोर भइसकेपछि चाहिँ हामीलाई शारीरिक रोग र सँगसँगै मानसिक रोग पनि
लाग्न सक्ने सम्भावना बढेर जान्छ। अब यो महामारीको बेलामा यसै पनि सबैलाई एउटा अन्यलको माहौल छ, सबैलाई एउटा डर छ, त्रास छ, के हुने हो भनेर हामीलाई एउटा सर्टेन छैनौँ हामी के हुन्छ भनेर। अब जुन हाम्रो यो ज्येष्ठ नागरिक वर्ग हुनुहुन्छ, उमेर अलिकति बढिसकेको 60-65 वर्षभन्दा माथिको मान्छेहरू जुन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के पनि थाहा हुन्छ भने हामीलाई चाहिँ संक्रमण हुने सम्भावना बढी छ, हामी एकदम संवेदनशील, अति नै संवेदनशील हामी वर्ग हो भनेर पनि थाहा हुन्छ र हामी यो इन्फेक्सनको लागि भलनरेबल छौँ भनेर पनि थाहा हुन्छ। त्यो थाहा भएपछि उहाँहरूको मनमा जुन एउटा डर हुन्छ, त्रास हुन्छ, त्यो बढ्छ। अब डर त्रासको हामीले कुरा गर्दाखेरि चाहिँ नि के कुराको डर, के कुराको त्रास भनेर कुरा गर्दाखेरि एउटा चाहिँ अब भनौँ न आफ्नो ज्यानको नै अब हामीलाई इन्फेक्सन होला, अब इन्फेक्सन भएर म मरुला भन्ने एउटा डर हुन्छ भने अर्को सँगसँगै चाहिँ नि मेरो नजिकको मान्छे इन्फेक्सन लागेर मैले गुमाउनु पर्ने हो कि भनेर पनि एउटा त्रास हुन्छ। अब त्यो सँगसँगै अर्को त्रास चाहिँ नि अब कहिलेकाहीँ हामीले यो कोभिडको महामारीमा इन्फेक्सनमा के देखेको छौँ भने धेरै जसो चाहिँ नि हामीलाई लक्षण नभइकन पनि हामी इन्फेक्सन लिएर हामीसँग इन्फेक्सन हुन्छ। सो उहाँले एउटा अर्को डर पनि के हुन्छ भने मेरो ममा लक्षण नआएर तर म त्यो रोग लिएर अरूलाई सार्न सक्छु कि, मेरो नजिकको मान्छेलाई सार्न सक्छु कि भन्ने पनि एउटा डर हुन्छ। यो डरले चाहिँ नि उहाँहरूको चिन्ता बढाउँछ र उहाँहरूको मानसिक रूपमा उहाँहरूलाई असर गर्छ। त्यसले गर्दाखेरि चाहिँ के पनि देखिन्छ भने चाहिँ नि अब आफ्नो स्याहार सुसार राम्रोसँग नगर्ने, अब होस् त नि अब यस्तै हो, अब औषधि पनि नखाने, जुन नर्मल पहिलादेखि सधैँ खाइरहेको औषधिहरू हुन्छ त्यो औषधिहरू पनि नखाने, आफ्नो सेल्फ केयर नगर्ने, त्यस्तो पनि देखिन्छ। अब यो चिन्ता, यो डर, यो त्रास बढ्दै गएपछि चाहिँ नि यसले एउटा रोगको रूप लिन्छ। अब सामान्यता देखिने रोगहरूमा चाहिँ नि अब पहिला लक्षणहरूको हिसाबमा लक्षणहरू आउँछ, त्यो लक्षण बढ्दै गयो भने चाहिँ रोग हुन्छ। धेरै जसो देखिने लक्षणहरूमा चाहिँ निन्द्रा नलाग्ने, खान मन नलाग्ने, चिन्ता हुने, डर लाग्ने, यतिकै मुटु ढुकढुक भएको जस्तो हुने, अनि त्यसपछि यो लक्षणहरू भइराख्यो भने चाहिँ नि पछि गएर चाहिँ डिप्रेसन, एङ्जाइटी जस्तो जटिल रोगहरू पनि हुन सक्छ उहाँहरूमा। अनि छुटाउनै नहुने अर्को कुरा चाहिँ नि यो समूहमा यही रोगहरू चाहिँ बढ्दै गएपछि आत्महत्याको विचारहरू पनि आउन सक्छ। त्यही भएर हामीले एकदम संवेदनशील भएर यो वर्गलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को उहाँहरूमा चाहिँ नि किन पनि मानसिक तनाव बढ्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब अहिले हामीलाई थाहा छ कि यो एउटा डिजिटल एज हो होइन, हामी धेरै जसो कुराहरूलाई चाहिँ नि इन्टरनेट, टिभी, मिडियाको मार्फतबाट गरिरहेको हुन्छौँ। तर यो जुन जेनेरेसन छ उहाँहरू हामीभन्दा एक जेनेरेसन माथिको मान्छेहरू, सो सबैलाई त्यो राम्रोसँग चलाउन आउँछ, हेर्न आउँछ भन्ने चाहिँ नि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा महत्त्वपूर्ण इन्फर्मेसनहरू हुन्छ त्यो उहाँहरूले छुटाइराख्नु भएको हुन्छ र यो भनौँ न महामारी सम्बन्धी केही नयाँ कुरा आयो र यसको लागि हामीले रोकथामको लागि के गर्नुपर्छ भन्ने कुनै न्युज आयो र उहाँहरू यदि त्यो डिजिटल उसमा त्यति परिपक्व हुनुहुन्न, उहाँलाई युज गर्न आउँदैन भने चाहिँ त्यो इन्फर्मेसन छुटेर उहाँहरू अलिकति मोर भल्नरेबल चाहिँ इन्फेक्सन लाग्न सक्ने तिर हुनुहुन्छ। अर्को चाहिँ नि जो अब एक्लै पनि बस्नुहुन्छ, डिजिटल एज छ, अब कसैलाई चलाउन आउँछ भने पनि इन्फर्मेसन धेरै न्युजहरू आइरहेको हुन्छ कोभिड सम्बन्धी। त्यो न्युजले पनि धेरै न्युज आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो सम्बन्धी यसलाई अब म यतिकै पनि हामी संवेदनशील ग्रुप भयौँ, वर्ग भयौँ, हामीलाई चाहिँ नि लाग्न सक्ने सम्भावना धेरै छ रोग भनेर उहाँहरूले एउटा चिन्ता लिएर बसिराख्नु भएको हुन्छ र त्यसले गर्दाखेरि पनि भ्रम, त्रास, डर जुन हुन्छ त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यलाई चाहिँ हानि गरिन्छ। अब अर्को हानि हुने भनेको चाहिँ यो क्वारेन्टिनको टाइममा पनि के देखिन्छ भने क्वारेन्टिनमा चाहिँ नि अब एक्लै बसिन्छ होइन, आफ्नो जुन एउटा हाम्रो नजिकको सर्कल हुन्छ उहाँहरूबाट, आफ्नो परिवारको सदस्यहरूबाट हामी टाढा हुन्छौँ। यसै पनि हामीले विचार गर्ने हो भने हामी रिटायर भइसकेपछि जुन हाम्रो वृद्ध अवस्था हुन्छ त्यतिखेर हामी जाने, हामी कुरा गर्ने भनेको मान्छेहरू नै एकदमै कम हुनुहुन्छ। झन् अब क्वारेन्टिनमा बसिसकेपछि त एक्लै भयो, अब एक्लै भएपछि धेरै थरीको कुराहरू आउने, मनमा डर लाग्ने, त्रास हुने, आत्तिने होइन, त्यो सबै देखेको छ। र पहिला गरेको अनुसन्धानले, पहिला यो हाम्रो सार्सको बेलामा पनि गरेको अनुसन्धानले के देखेको छ भने जुन क्वारेन्टिनको बेलाको हाम्रो मनोसामाजिक असरहरू हुन्छ, हाम्रो दिमागमा मानसिक असरहरू हुन्छ, त्यो चाहिँ नि हाम्रो महामारीभन्दा धेरै लामो समयसम्म रहिरहन्छ र वर्षौँपछि पनि त्यसको असर देखेर मान्छेलाई एङ्जाइटी, डिप्रेसन हुन सक्ने सम्भावनाहरू देखेको हुन्छ। अब अर्को चाहिँ अब हाम्रो देशमा अब अहिले एकदमै कमनली देखिरहेको एउटा कुरा के हो भने धेरै जस्तो बुढाबुढी
हुनुहुन्छ उहाँहरूको छोराछोरीहरू धेरै जसो विदेशमा हुनुहुन्छ र उहाँहरू चाहिँ नि यहाँ श्रीमान श्रीमती मात्रै धेरैको हामीले देखिरहेका छौँ। अब अहिले जुन यो महामारी फैलियो, अहिलेकोमा चाहिँ सामाजिक दूरीको कुराहरू आयो, त्यसपछि लकडाउन भयो होइन, अनि उहाँहरूलाई चाहिँ हामीले घरै बस्नुहोस् भनेर चाहिँ जुन भनिरहेका छौँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको डेली एक्टिभिटिज जुन हुन्छ त्यसलाई कसरी गर्ने भन्ने कुराको पनि चिन्ता हुनसक्छ। अब गएर दुध ल्याउनु पर्यो, तरकारी लिएर आउनु पर्यो। अब गभर्मेन्टले सरकारले चाहिँ 65 वर्षभन्दा माथिको मान्छेहरूलाई र 10 वर्षभन्दा मुनिको मान्छेहरूलाई चाहिँ कुनै पनि हालतमा लकडाउनको बेलामा बाहिर ननिस्किनु भनेको हुनाले चाहिँ अब कसरी गर्ने, के गर्ने, सुन्दा हेर्दा सानो कुरा देखे पनि तर जसलाई हुन्छ त्यसले चाहिँ नि त्यो एउटा हुन्छ नि एकदमै अब के हुने अन्यलको माहौलले गर्दाखेरि चाहिँ नि हाम्रो मानसिक रूपमा असर परिरहेको हुन्छ। र यो जुन एक्लोपन छ, यो एक्लोपन चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जसले चाहिँ पछि पनि गएर मान्छेहरूमा डिप्रेसन हुन्छ। स्पेसली चाहिँ एकदमै लामो समयसम्म कोही एक्लो बसिरहेको छ भने त्यो एउटा कुराले मात्रै पनि पछि गएर हामीलाई डिप्रेसन, एङ्जाइटी र अरू खालको मानसिक रोगहरू हुन सक्ने सम्भावना हुन्छ। अब त्यो टेक्नोलोजीकै कुरा गर्ने हो भने टेक्नोलोजी छ, मोबाइल छ, आइप्याड छ, तर अब राम्रोसँग चलाउन आउँदैन भने चाहिँ नि हामी जो फ्यामिली मेम्बर्सहरू, हाम्रो परिवारको मान्छेहरू बाहिर हुनुहुन्छ उहाँहरूसँग हामी राम्रोसँग कन्ट्याक्ट गर्न सक्दैनौँ। सो भन्नलाई अब फिजिकल डिस्टेन्सिङ भनेको छ होइन, भौतिक दूरी कायम गर्ने भनेको छ, तर अब हामीले हाम्रो परिवारको मान्छेसँग भेट्न सकेनौँ, बोल्न सकेनौँ, फोनमा हेर्न सकेनौँ भने चाहिँ त्यसले हाम्रो एउटा भावनात्मक दूरी पनि लिएर आउँछ र भावनात्मक दूरीमा कमी आयो भने चाहिँ नि हाम्रो मानसिक स्वास्थ्यलाई त्यसले हानि गर्छ र मानसिक रोगहरू हुन सक्ने सम्भावना बढी देखिन्छ। अब यही महामारीमा हामीले अर्को कुरा पनि एकदमै आइरहेको कुरा चाहिँ के भने स्टिग्मा, रोगसँग जुन एसोसिएटेड भएर स्टिग्मा आइरहेको छ। सर्टेन वर्गहरूलाई चाहिने जस्तै अब हाम्रो हेल्थ केयर वर्करहरूलाई पनि भनौँ न स्टिग्माटाइज गरेर छिसी गर्ने, अब यिनीहरूले इन्फेक्सन लिएर आउला भन्ने। त्यस्तै गरी देखे पनि नदेखे पनि केही हदसम्म चाहिँ नि बुढाबुढीलाई पनि अलिकति मोर उहाँहरू चाहिने संवेदनशील ग्रुप हो, उहाँहरूलाई चाहिँ रोग लाग्न सक्ने चान्सेस बढी छ भनेर अलिकति चाहिने त्यो स्टिग्माले गर्दाखेरि, त्यो सोसियल स्टिग्मा जुन छ त्यसले गर्दाखेरि पनि उहाँहरूलाई नराम्रो फिल भएर मानसिक असरहरू भइरहेको देखेको छ। उहाँहरूलाई अब बाहिर जान, घरकै मान्छेहरूले पनि बुढाबुढीलाई बाहिर नजानु भनिरहेको हुन्छ होइन। बाहिर नगइसकेपछि उहाँहरूको एउटा जुन स्वतन्त्रता हुन्छ त्यो छिनिएको जस्तो महसुस हुन्छ उहाँहरूलाई, र राम्रोसँग हामीले बुझाउन सकेनौँ भने त्यसको पनि नकारात्मक असर हुन्छ। अर्को यो हाम्रो एज ग्रुपमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने अब धेरैजना चाहिँ नि औषधिहरूमा हुनुहुन्छ होइन, किनभने धेरै रोगहरू हुन्छ उहाँहरूलाई, अरू शारीरिक रोगहरू पनि हुन्छ। अब यो औषधि धेरै भइसकेपछि अब हामी रेगुलरली डाक्टरलाई भेट्न जान सक्ने हो कि होइन, अथवा हस्पिटल जाँदाखेरि पनि एउटा डर के भने हस्पिटल गएर पो मैले फेरि सङ्क्रमण लिएर आउँछु अथवा घरमा सार्छु भन्ने पनि डर हुन्छ। त्यसले गर्दा एक त हस्पिटलै जान पाउँछु कि पाउँदैन, मलाई गाह्रो भइहाल्यो भने म कहाँ जाने भन्ने हुन्छ, र हस्पिटल जाँदा पनि मलाई सङ्क्रमित हुन्छु कि भन्ने जुन एउटा डर हुन्छ त्यसले पनि उहाँहरूलाई यो तनावको वातावरण सृजना गरिरहेको हुन्छ। र हामीलाई के थाहा छ भने एकदमै लामो समयसम्म तनाव भयो भने, एकदमै धेरै बेरसम्म हामीले लामो समयसम्म चिन्ता लिइराख्यो भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता जुन छ त्यो कम हुन्छ र हामीले शारीरिक र मानसिक दुईटै हिसाबले चाहिँ असर गर्न जान्छ। अब यो भनिसक्दा यो चाहिँ के कारणहरू भए जसले गर्दा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू अलिकति भनौँ न संवेदनशील ग्रुपमा पर्नुहुन्छ र उहाँहरूलाई किन असर हुन्छ भने अब यो असर हुन्छ भन्ने त भयो, तर यसको व्यवस्थापनलाई हामी के छ त, के गर्न सक्छौँ कि भनेर पनि कुराहरू आउन सक्छ होइन। अब त्यसमा चाहिँ केही कुराहरू छ जसमा चाहिँ हामीले अलिकति ध्यान दियो भने हामीले उहाँहरूको मानसिक स्वास्थ्यलाई सुरक्षित राख्न सक्छौँ है। अब हाम्रो देशको जुन संरचना छ त्यसमा चाहिँ हाम्रो परिवारको सदस्यहरू नै हाम्रो मुख्य स्याहारकर्ता हो। त्यही भएर परिवारको सदस्यहरू संवेदनशील भएर हाम्रो ज्येष्ठ नागरिकहरूको जो हुनुहुन्छ उहाँहरूको आमा बुवा होइन घरमा उहाँहरूको राम्रो देखभाल हेरचाह गर्नुभयो भने चाहिँ नि यो उहाँको स्वास्थ्यलाई अलिकति हामी राम्रो गर्न सक्छौँ। अब के गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ नि अब एउटा चाहिँ मेन जुन हाम्रो यो विश्व स्वास्थ्य सङ्गठनले दिइरहेको इन्फर्मेसन छ जसमा चाहिँ नि हामीले भनौँ न फ्रिक्वेन्टली हात धुने कुराहरू आउँछ होइन, अनि त्यसपछि चाहिँ नि यो सामाजिक दूरीको कुराहरू आउँछ। त्यो भयो भने अब उहाँहरूलाई कुनै कुराको अब भ्रम छ भने चाहिँ नि त्यसलाई पनि हामीले राम्रोसँग सम्बोधन गरेर उहाँहरूको जुन डर त्रासलाई कम गर्न सकिन्छ। अब अर्को चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो भावनात्मक रूपले हामी कनेक्ट गराइदिने, उहाँहरूको बेसिक निड्सहरू फुलफिल गराइदिने है, त्यो भयो भने चाहिँ
चाहिँ नि उहाँहरूलाई अलिकति मेन्टली सपोर्टेड फिल हुन्छ र उहाँहरूको असर पनि नकारात्मक असर देखिँदैन। अब अर्को भनेको चाहिँ नि अब यो हामीले टेली कन्सल्टेसनहरूको कुरा गर्न सक्छौँ होइन। अब यो फोनबाट भाइबर वाट्सएपहरू ग्रुपहरू युज गरेर परिवारको मान्छेहरूले चाहिँ नि डक्टर कन्सल्टेसन गराउने, उहाँहरूले के औषधि खाइराख्नु भएको छ भनेर हेर्ने, त्यो मोनिटर गर्यो भने पनि उहाँहरूलाई एउटा सुरक्षित मलाई कसैले हेरिरहेको छ भनेर चाहिँ नि स्याहार गरिरहेको छ भनेर चाहिँ नि उहाँलाई महसुस हुन्छ र अलिकति सुरक्षित फिल हुन्छ। अर्को भनेको जुन हाम्रो वृद्धाश्रमहरू छ, अब त्यहाँ पनि हाम्रो बुढाबुढीहरू नै हुनुहुन्छ। सो त्यो बुढाबुढीको चाहिँ नि अब के छ त, त्यहाँ हुनुभएको ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले राम्रोसँग खान पाउनु भएको छ कि छैन, उहाँहरूको त्यहाँ धेरै पो हुनुहुन्छ कि जुन हामीले सामाजिक दूरी भनेर कुरा गरिरहेको हुन्छौँ त्यो मिट भएको छ कि छैन, यो सबै कुराहरूलाई ध्यान दियो भने चाहिँ नि अलिकति हामीले मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यको पनि हामीले हेरचाह गर्न सक्छौँ जस्तो लाग्छ। हस्, यति भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर रचना शर्मा, मनोचिकित्सक। उहाँले स्वास्थ्य मन्त्रालयमा राख्नुभएको आज आफ्ना धारणाहरू, मनोचिकित्सा सम्बन्धी धारणाहरू तपाईहरु समक्ष हामीले राख्यौं। आजको कार्यक्रममा हामीले विविध विषयहरूमा चर्चा परिचर्चा गर्यौं। खास गरेर सिराहामा फैलिएको, सिराहा कारागारभित्र फैलिएको कोरोना संक्रमणको अवस्था सहितको सम्झना अर्थात् कामेश्वर कुशेश्वरको आज सम्झना गरिएको छ र वामदेव गौतम मान्य बन्नुभएको यी तमाम विषयवस्तुमा आज हामीले चर्चा परिचर्चा गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजमा गएर टाइम्स टेलिभिजन सर्च गरेर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। कुनै एजेन्डा, कुनै मुद्दा, कुनै समस्याहरू छ तपाईहरु समक्ष भने हामीले उठाउनु पर्ने यस्ता एजेन्डाहरू छ भने त्यो पनि निर्धक्क हामीलाई भन्नुहोला र हाम्रो यो कार्यक्रम पनि त्यसमा जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ र केही सल्लाह सुझावहरू पनि राख्न सक्नुहुन्छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।